नमस्ते आदरणीय सम्पूर्ण मेरो दर्शक साथीहरूमा म वीरेन्द्र। आदरणीय साथीहरू, हजुरहरूलाई ढिलो नगरिकन आज पनि मैले एउटा अति राम्रो र तपाईँ हामीलाई प्रभावकारी एउटा एप्स कन्टेन्ट बनाएर लिएर आएको छु। सो त्यो भिडियोले तपाईँहरूलाई अति नै सजिलो र सरलता हुन्छ भन्ने मलाई लागेको छ। त्यो एकदमै ढिलो नगरिकन फटाफट धेरै कुराहरू नगरिकन म आज हजुरहरूलाई त्यो भन्न गइरहेको छु। के भन्दाखेरि अहिले भर्खरै हाम्रो चाहिँ गुगलले प्रोभाइड गरेको लन्च गरेको एउटा अति राम्रो एप्स छ साथीहरू। हामी सम्पूर्ण आम सबैजनालाई चाहिँ त्यो अत्यन्तै प्रभावकारी र सजिलो हुन्छ तपाईँले है। त्यो मैले विशेष गरी मोबाइलको एन्ड्रोइड फोन मा सम्बन्धित त्यो एउटा भन्न के अरे त्यो भिडियो चाहिँ भन्न गइरहेको छु है। यो भिडियो मार्फत चाहिँ के भन्दा जाने साथीहरू, त्यो अहिले भर्खरै प्रोभाइड गरिएको छ है। त्यो चाहिँ तपाईँको गुगलमा तपाईँकै है गुगलले प्रोभाइड गरेको हो। त्यो चाहिँ अति राम्रो छ कि तपाईँको त्यो के हो भन्दाखेरि इमेज सर्च। हजुरले यहाँ गुगलमा गएर धेरै टाइमहरू लाग्छ, त्यसलाई गुगल खोल्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यहाँ गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पनि सर्टकट एकदम सजिलो क्या आदरणीय साथीहरू, त्यो चाहिँ हो इमेज सर्च। गुगल इमेज सर्च म तपाईँहरूलाई ठ्याक्कै त्यसको बारेमा त्यो डाउनलोड गर्ने तरिका र त्यो चाहिँ त्योबाट चाहिँ कसरी चाहिँ फोटोहरू हेर्ने जुनसुकै सब्जेक्टको के, चाहे इन्जिनियरिङ होस्, चाहे जेसुकै होस्, चाहे ड्रइङ सम्बन्धी होस्, अथवा कुनै पनि कुराहरूको चाहिँ तपाईँ आफ्नो भिलेज सम्बन्धीको अथवा कुनै पनि विषयसँग सम्बन्धित तपाईँ हजुरले चाहिँ फोटो सर्च गर्नुभयो भने ट्याक्कै त्योबाट भेटिन्छ, त्यहाँबाट डाउनलोड गर्न सकिन्छ, हेर्न सकिन्छ। सो त्यो डाउनलोड गर्ने तरिका र त्यहाँबाट सर्च गर्ने तरिका, सर्च गरेर हेर्ने तरिका चाहिँ म हजुरहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु। फेरि आउनुहोस् र मोबाइलमा आफ्नो एन्ड्रोइड मोबाइललाई यसरी लिनुहोस् र एन्ड्रोइड मोबाइल लिइसकेपछि हजुरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चट्टसँगले चाहिँ प्ले स्टोरमा आउनुहोस् है। प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि हजुरको चाहिँ माथि एउटा चाहिँ सर्च बक्स देख्नुहुन्छ। सर्च बक्स यहाँनिर है। सर्च बक्समा हजुरले के टाइप गर्नुपर्छ भने इमेज सर्च भन्ने टाइप गर्नुहुन्छ। मैले अलरेडी अगाडि नै सर्च गरिसकेको हुनाले यहाँनिर आइरहेको छ। म यसलाई क्लिक गर्छु र क्लिक गरिसकेपछि हजुरको चाहिँ यहाँनिर हजुरले चाहिँ इन्स्टल गर्नुभएको छैन भने इन्स्टल भनेर अप्सन यहाँ तल आउँछ। अनि त्यहाँबाट चाहिँ नि हजुरले इन्स्टल गरिसक्नु भएको छ भने ओपन भनेर आउँछ। मैले यो जस्ट हजुरलाई चाहिँ सिकाउनको लागि हो आदरणीय साथीहरू, सिकाउनको लागि। त्यस कारणले मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको हुनाले चाहिँ यहाँ ओपन भन्ने अप्सन आएको छ। म यसलाई डाइरेक्ट यहाँबाट ओपन गरेर खोल्न गइरहेको छु। त्यस पछाडि यसरी ट्याक्कै यस्तो तरिकाले चाहिँ तपाईँको चाहिँ यो आउँछ। अब यहाँ रेट भनिरहेको छ, यसलाई लेटर गर्नुहोस्। हामीले अब पैसा तिर्ने कुरो भएन होइन। यहाँ अगाडि मैले खोजी गरेको कुराहरू यो देखाइरहेको छ। आदरणीय साथीहरू, फेरि हजुरलाई एकचोटि देखाउन गएँ मैले। इमेज सर्च एमएन भनेको छ नि, इमेज सर्च म्यान भनेको छ नि, यो यस्तो डायलग बक्स आउँछ है आदरणीय साथीहरू। यहाँनिर तपाईँले चाहिँ यो सर्च गर्ने चाहिँ लोगो देख्नुहुन्छ। यहाँ गएर हजुरले सर्च गर्ने कि अब तपाईँ हजुरलाई चाहिँ के सम्बन्धी चाहिँ हजुरलाई चाहिएको, जस्तै बिल्डिङको मोडलिटी चाहियो कि हजुरलाई नक्सा बनाउँदा कस्तो किसिमको भन्ने चाहिँ एउटा फोटो हेर्न मन लाग्यो भने कहिलेकाहीँ मान्छेलाई आम चासोको विषय हुन्छ नि है। BUIL होइन होइन बिल होइन, यस्तो तरिकाले हजुरले खोज्न सक्नुहुन्छ। बिल्डिङ छ नि होइन, यहाँ बिल्डिङ यस्तो तरिकाले चाहिँ गुगलले यसरी खोजिन्छ। यहाँ हेर्नुहोस् त हजारौँ सैकडौँ चाहिँ बिल्डिङका नक्साहरू यसरी देख्न सक्नुहुन्छ। त्यतिमध्येमा हजुरलाई कुन चाहिँ राम्रो लाग्छ अब यसलाई चट्ट यस्तो तरिकाले ल्याएर राख्न सक्नुहुन्छ। यसलाई फेरि तपाईँले डायल गरेर के अरे डाउनलोड गर्न सक्नुभयो भने तपाईँले यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ होइन। म अहिले यसलाई डाउनलोड गर्दिनँ। अब यो भयो होइन आदरणीय साथीहरू। जस्तै अब अन्य विभिन्न थ्रोबाट पनि हजुरको चाहिँ हजुरले चाहिँ उ गर्न सक्नुहुन्छ होइन। अब जस्तै यहाँनिर हेर्नु होला। अब जस्तै हजुरलाई के चिज चाहिन्छ त, के को लागि खोजी गर्दै हुनुहुन्छ, सोको बारेमा पनि हजुरलाई चाहिँ जस्तै अब ल एकछिनको लागि हजुरलाई चाहिँ इन्जिनियरिङ
हैन, इन्जिनियरिङ हैन हैन के भन्छ क्यानल ड्रइङ, यसले कस्तो दिँदो रहेछ कि दिँदैन रहेछ हेरौँ है त आदरणीय साथीहरू। के नदिने होइन आदरणीय साथीहरू, इन्जिनियरिङ क्यानल ड्रइङहरू हेर्नु त यहाँनिर हजारौँ सैकडौँ दिइरहेको छ। यो अति राम्रो एप्स हो आदरणीय साथीहरू, हेर्नु त अब होइन। अब जस्तै एकछिनको लागि म अन्य तपाईँलाई जस्तै अरू म नै एउटा देखाउन चाहन्छु। जस्तै होइन जस्तै म एउटा चाहिँ सिटीको है ल ब्रेथ मोड होइन, ब्रेथ मोड म्युनिसिपल अरे ल हेर्नुलाई यसरी होइन। ब्रेथ मोड नगरपालिकाको कार्यालय यस्तो तरिकाले यहाँनिर यसको गतिविधि कति छ, फोटोहरू, यसका लोगोहरू, सरकारी लोगोहरू सबै छ होइन। यसको बिल्डिङ छ, अब जस्तै यो कुन बिल्डिङ हो के हो। आदरणीय साथीहरू यो अत्यन्तै राम्रो एप हो कि हजुरहरू पनि आफ्नो एन्ड्रोइड फोनमा चाहिँ राख्नुहोस्, किनभने हजुरलाई आवश्यक परेको बेला गुगलमा गएर सर्च गरेर खोजिरहेको भन्दाखेरि यो इमेज सर्चबाट एकदम छिटो र सजिलो तरिकाले देखाइदिने काम चाहिँ यसले गर्छ है आदरणीय साथीहरू। त्यही भएर मैले त डाउनलोड गरेर राखेको छु, मलाई किनभने यसको धेरै युज पर्छ। अब विदेशको लागि होइन, एकछिनको लागि ल होइन लन्डन वेदर भनेको छ, आखिर यही हेरिदिउँ त। आखिर हामीलाई जस्ट सिक्नको लागि त भने ल हेर्नुहोस् लन्डनको ब्रिज देखाइदिइरहेछ, लन्डनको एक्टिभिटिजको बारेमा त्यहाँका फोटोहरू, त्यहाँका फेमस ठाउँहरूको फोटोहरू देखाइरहेछ। यो वेदर अघि सर्च गरेर एन्सरको पनि यसरी भेटाइयो होइन आदरणीय साथीहरू। अब जस्तै म एउटा हजुरहरूलाई के भन्न चाहेँ भने आदरणीय साथीहरू जस्तै अर्को हेर्नु छ। अब हेर्नु है हाम्रो एउटा माउन्ट एभरेस्ट हेर्नु है त, माउन्ट एभरेस्ट भनेर भनेको छ नि। ल हेर्नु आदरणीय साथीहरू माउन्ट एभरेस्ट होइन होइन हजुरको त्यो सगरमाथाको लागि चाहिँ हजारौँ सैकडौँ फोटोहरू चाहिँ हजुरहरूले भेट्न सक्नुहुन्छ। यी मान्छेहरू चढ्दै गरेको होइन, विभिन्न किसिमको चाहिँ छ आदरणीय साथीहरू। यो असाध्यै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले हजुरहरूलाई पनि यसो जानकारीको लागि चाहिँ मैले चाहिँ यो एउटा भिडियो ट्युटोरियल जस्तै नै बनाउन खोजेको हो। र विशेष गरी हामीले जे कुराहरू खोज्छौँ इमेज मार्फत त्यो चाहिँ सजिलै प्राप्त हुन्छ यस एपबाट चाहिँ, त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै सजिलो लाग्छ। जस्तै अब होइन भिलेज गरौँ केटिसी, अब कुनै भिलेजको नाम दिनुहोस्, अब त्यसमा त भन्छ म एउटा भिलेज मात्रै गर्दाखेरि चाहिँ होइन भिलेज हाइट रिसोर्ट अरे होइन आदरणीय साथीहरू यस्तो तरिकाले देखाउँदो रहेछ होइन, यस्तो तरिकाले सबै देखाउँदो रहेछ। जस्तै हजुरले यो वर्ल्डमा भएका जे पनि कुराहरूको विषयवस्तुहरूको सम्बन्धित सब्जेक्टहरू अथवा बिल्डिङदेखि लिएर रेसिडेन्सियलदेखि लिएर तपाईँको इन्जिनियरिङदेखि एग्रिकल्चरदेखि लिएर वैज्ञानिक साइन्स एजुकेसन विभिन्न हेल्थ सम्बन्धीको हरेक किसिमको हजुरलाई कस्तो किसिमको फोटोहरू चाहिन्छ, इमेजहरू चाहिन्छ, गुगलले सबै उपलब्ध गरेर एकैछिनमा यहाँ देखाइदिन्छ। साथसाथै डाउनलोड पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई मैले यहीँ अन्त गर्न चाहेँ र यो इमेज सर्च सम्बन्धी र यसको कामको बारेमा मैले हजुरहरूलाई बताएको छु। सो भिडियो मन पर्यो भने एक लाइक र एक सब्सक्राइब अवश्य गर्नुहोला मेरो प्रिय आदरणीय दर्शक साथीहरू। हस्त भन्दै म वीरेन्द्र आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।